हजुर नमस्कार अनि हार्दिक स्वागत सँगसँगै जय सम्वाद। कार्यक्रम हाम्रो सम्वाद लिएर हिजोको बसाइमा जस्तै आजको बसाइमा पनि प्राविधिक मित्र मिलनजी सँगै सहकर्मी म बिएच काशी र म इन्दु परियार सँगै उपस्थित भइसकेका छौँ। हजुर कार्यक्रम हाम्रो सम्वाद सामुदायिक रेडियो बुदावा 99.6 MHz तपाईँहरू अहिले प्रत्यक्ष रूपमा सुन्दै हुनुहुन्छ। सँगसँगै हामीलाई हाम्रो पात्रो एप्स डाउनलोड गरेर तपाईँहरूले अनलाइन मार्फत पनि सुन्न सक्नुहुन्छ भने बुद्धावाज मिडिया ग्रुपको फेसबुक पेजबाट पनि लाइभ अर्थात् प्रत्यक्ष रूपमा हामीलाई सुन्न सक्नुहुन्छ। कार्यक्रम हाम्रो सम्वाद शनिबार बाहेक हरेक दिन अपराह्न बुद्ध खबर पछाडि 4 बजेदेखि 5 बजेसम्म मात्र सामुदायिक रेडियो बुद्ध आवाज 99.6 MHz सुन्दै आइरहनु भएको छ। हिन्दूजी, हामीले विगतका कार्यक्रमहरूमा हिजो अस्तिका कार्यक्रमहरूमा विभिन्न मुद्दामा चर्चा गर्दै आएका थियौँ। हिजो विशेष गरेर साथीहरूलाई जानकारी पनि गराउँ, हामीले जीवनरूपी सिपको एउटा महत्त्वपूर्ण सिप त्यो भनेको आत्मा जागरण, आफैले आफूलाई चिन्ने कुराहरूमा छलफल गरेका थियौँ, होइन त? हिजो हामीले एकदमै महत्त्वपूर्ण आफूमा आत्मजागरण कसरी बढाउने, आफूलाई कसरी चिन्ने भन्ने विषयमा हामीले एकदमै राम्रोसँग छलफल गरेका थियौँ, साथीहरूको विचार पनि लिएका थियौँ त्यसमा। पक्कै पनि हामीहरू संवाद गरेका थियौँ, संवादका लागि आज पनि आएका छौँ। सबैभन्दा पहिले हामीले हरेक दिन जसो संवाद सुरु गर्छौँ केबाट? संवाद गीतबाट। हामीले संवाद गीत सुन्छौँ सबैभन्दा पहिले, त्यसपछि तपाईँहरू सँग चाहिँ संवाद गर्नको लागि फेरि पनि आउनेछ। Thank you.
हजुर सधैँ जस्तै संवाद गरौँ संवाद गरौँ भनेर संवाद गीत गाइसकेका छौँ हामीले। जन्मन मात्र ठुलो कुरो होइन, कर्म ठुलो कुरा हो, हामीले बार बार भनिरहेका छौँ। यो कुरालाई आत्मसात सबैले गर्नुपर्छ, केही गरेर देखाउने अनि त्यसपछि सही बाटोमा मार्गदर्शन दिने काम महत्त्वपूर्ण रहन्छ। यो गीतले धेरै कुरा भनिरहेको थियो। यो गीतपछि हामी पुरै यो कार्यक्रम कसले सञ्चालन गरेको हो भन्नतर्फ लाग्छौँ। यो कार्यक्रम सिद्धार्थ सामाजिक विकास केन्द्र कपिलवस्तुले सञ्चालन गरेको हो, जसलाई यो कार्यक्रमलाई तपाईँहरूको माझमा ल्याउनुको लागि आर्थिक सहयोग गरेको छ स्ट्रोमा फाउन्डेसन नेपालले। भने हामीले यो कार्यक्रम बाडङ्गा नगरपालिकासँगको समन्वयमा सञ्चालन गरेका छौँ। पक्कै पनि तपाईँहरूले रेडियो बुद्ध आवाज मार्फत यो कार्यक्रम सुनेको हुन्छ। हजुर, तपाईँहरूलाई थाहा नै छ अहिले पछिल्लो समय विश्वभरि नै महामारीको रूपमा फैलिरहेको कोरोना COVID-19 कारणले गर्दा नेपाल सरकारले पनि लकडाउनको घोषणा गरेको छ। यो समयमा सिद्धार्थ सामाजिक विकास केन्द्रले सञ्चालन गर्ने जति पनि कार्यक्रमहरू छन्, विशेष गरिकन संवाद केन्द्रहरू 60 संवाद केन्द्रहरू अहिले बन्द भइरहेका छन्। त्यो संवाद केन्द्रमा विभिन्न विषयवस्तुहरूलाई छलफल गर्ने गर्थ्यौँ, तर बन्दको कारणले गर्दा अहिले हामी त्यो विषयवस्तुलाई रेडियोको माध्यमबाट, हाम्रो संवादको माध्यमबाट हामी तपाईँहरू समक्ष पुर्याउन लागिरहेका छौँ। इन्दुजीले भने जस्तै हामीले संवादमा रहेर हामीले विशेष गरेर किशोर अनि किशोरीसँग संवाद गर्छौँ, छलफल गर्छौँ, तर त्योभन्दा अगाडि हामी विभिन्न विषयवस्तुमा चर्चा गर्छौँ। आज पनि हामी एउटा विषयवस्तुतर्फ जाँदैछौँ इन्दुजी, होइन त? आज पनि हामी एकदमै महत्त्वपूर्ण विषयवस्तुमा जाँदैछौँ। आज त्यो महत्त्वपूर्ण विषयवस्तुभन्दा अगाडि आज माता तीर्थ औँसी पनि हो, यहाँहरूलाई थाहा नै छ। उसो त आमाको मुख हेर्नको लागि कुनै औँसी जरुरी छैन, आमाको काखमा भयो भने त्यो जस्तो ठुलो चाड केही पनि होइन, आमाको काख जस्तो प्यारो केही पनि होइन। आज हामी जीवनोपयोगी शिवको एउटा महत्त्वपूर्ण विषयमा जाँदैछौँ, अनुभूति जसलाई भनिन्छ, र सँगसँगै माता तीर्थ औँसी पनि परेको छ। यो अवसर पारेर आज हामी यो कार्यक्रमलाई के खास बनाउने जमर्को गरिरहेका छौँ। तपाईँ कतै टाढा हुनुहुन्छ, छुट्टिनु भएको छ हामीसँग भने नजिकै आउनुहोस्, रेडियोको नजिक बसेर हामीसँगै जोडिने प्रयास गर्नुहोला। इन्दुजीले भन्दै गर्दा अबको क्रममा भने आजको मुख्य विषयवस्तुतर्फ लाग्दैछौँ। कृपया जति टाढा हुनुहुन्छ, अलिकति गाह्रो हुनसक्छ पनि हाम्रो कार्यक्रम सुन्नलाई, एकदमै नजिक आउनुहोस्। हामीहरू आजको कार्यक्रम विशेष गर्न गइरहेका छौँ। हामीले फेसबुक मार्फत विभिन्न ठाउँबाट पनि यो घोषणा गरेका थियौँ, भनेका थियौँ, जानकारी गराएका थियौँ, आजको कार्यक्रम केही विशेष हुँदैछ, कृपया अझै नजिक आउनुहोस्। अझै पनि टाइम हुनसक्छ, सेटल हुनुहोस्। अब हामी आजको विषयवस्तुतर्फ लाग्दैछौँ। अबको विषयवस्तु सुरु हुन्छ यसरी। Thank you.
कोठा बन्द गर्नुहोला जसले रेडियो सुनिरहनु भएको छ, जो हामीसँग जोडिरहनु भएको छ, जसले हामीलाई नजिकैबाट सुन्ने प्रयास गरिरहनु भएको छ। आँखा बन्द गर्दै लामो लामो सास लिँदै रेडियोको नजिकै बस्नुहोला। आज अत्यन्तै महत्त्वपूर्ण समयमा छौँ माता तीर्थ औँसी। उसो त आमाको मुख हेर्नका लागि, आमाको आशीर्वाद लिनका लागि कुनै दिन जरुरी छैन। तपाईँ हामी बढेर धेरै ठुलो भइसकेका छौँ, यो समयसम्म आइसकेका छौँ, धेरै प्रगति गरिसकेका छौँ, धेरैले चिन्ने गरी हाम्रो नाम धेरैको सामु पुर्याइसकेका छौँ। सम्भवत यो घडीसम्म आइरहँदा तपाईँले नसम्झेको, सम्झिने प्रयास नगरेको त्यो पललाई सम्झाउने प्रयास गर्दैछौँ। सबैजना रेडियोको नजिक आइसक्नु भएको छ, आँखा बन्द गरिरहनु भएको छ, अनि तपाईँलाई गाह्रो भएको छ भने लामो लामो सास लिने प्रयास गर्नुहोस्। र सास लिँदै गर्दा, लामो लामो सास फेर्दै गर्दा, तपाईँ आँखा बन्द गरिरहनु भएको छ, आँखा नखुल्नुहोला। आँखा बन्द गरेर नै तपाईँ अन्तरात्मामा घुस्ने प्रयास गर्नुहोस् र सम्झिनुहोस्, त्यो पललाई सम्झिनुहोस्। तपाईँ पहिलोचोटि चाहेर नचाहेर यस धरतीमा आउनका लागि तपाईँकी आमाको पेटमा पूर्णको रूपमा प्रवेश गरेको त्यो पललाई सम्झिने कोसिस गर्नुहोस्। मलाई विश्वास छ त्यो पल पक्का पनि तपाईँलाई थाहा छैन, तर महसुस गर्नुहोस्। तपाईँ भूर्णको रूपमा तपाईँकी आमाको पेटमा आउनुभयो, त्यति बेला तपाईँकी आमा, तपाईँको बुवा संसारमै सबैभन्दा बढी खुसी हुनुभएको थियो। अनि सम्झिनुहोस्, बिस्तारै सम्झिनुहोस्, तपाईँको आमालाई कहिले लात्तीले अनि कहिले हातले पेटमा हिर्काउँदै हिर्काउँदै 10 महिनासम्म बढेको त्यो पललाई सम्झिनुहोस्। तपाईँ एक लात्ती हिर्काउनुहुन्थ्यो, तर तपाईँकी आमा अय्या भन्दै मुस्कुराउनुहुन्थ्यो, त्यो पललाई सम्झिनुहोस्। अनि तपाईँकी आमा मक्ख पर्दै भन्नुहुन्थ्यो, सुन्नुहोस् न, मलाई त हानिरहेछ बच्चाले, त्यो पल सम्झिने प्रयास गर्नुहोस्। अनि तपाईँ कुनै काममा व्यस्त हुनुहुन्थ्यो, त्यति नै बेला तपाईँले तपाईँकी आमालाई नजानेर हिर्काउनुहुन्थ्यो, आमा झस्किनुहुन्थ्यो, कति दुःख दिन सके होला, तर पनि मुस्कुराउनुहुन्थ्यो। अनि बिस्तारै कहिले तपाईँ हान्दै, कहिले तपाईँ भित्रभित्रै दुःख दिँदै, कहिले कता घोज्दै, 10 महिनासम्म आमाको पेटमा हुर्किँदै जब तपाईँ पहिलोचोटि यस धरतीमा च्याको आवाज निकाल्दै जन्मिनुभयो, तपाईँकी आमा जीवन र मृत्युको दोसाजसँग लडिरहनु भएको थियो, तर तपाईँको रुवाईको आवाज सुनेर तपाईँकी आमा कति मिठो गरी मुस्कुराइरहनु भएको थियो। सम्झिनुहोस् त्यो पललाई, सम्झिने कोसिस गर्नुहोस् तपाईँकी आमाको त्यो मुस्कुराहटलाई। तपाईँको बुवाले तपाईँलाई पढाउने हुर्काउने भनेर सञ्चय गर्नका लागि धेरै पसिना बगाउनु भएको थियो, तर तपाईँ पहिलोचोटि धरतीमा आउँदा तपाईँको बुवालाई सबैजनाले अबिरले लतपताइदिएको त्यो पहल पनि सम्झिने कोसिस गर्नुहोस्। आँखा बन्द गरिरहनु भएको छ होला, लामो लामो सास लिनुभएको छ होला। सास लिँदै जानुहोस्, आँखा बन्द गर्दै जानुहोस्, अनि तपाईँ त्यो पललाई महसुस गर्ने प्रयास गर्नुहोस्। प्रयास नै ठुलो कुरा हो। बिस्तारै बिस्तारै तपाईँ बढ्दै जानुभयो, तपाईँ कहिले खाना खाँदै सिक्दै जानुभयो, जब तपाईँ पहिलोचोटि आमा भन्ने शब्द निकाल्नुभयो, थाहा छ त्यति बेला तपाईँकी आमालाई संसारै जितेको खुसीको आवाज भइरहेको थियो। जब तपाईँ बामे सर्न सिक्दै हुनुहुन्थ्यो, तपाईँकी आमाले निहालिरहनु भएको थियो, अनि खुसीले चिच्याउँदै भन्नुहुन्थ्यो, देख्नुभयो हाम्रो बच्चा त बामे सर्न थाल्यो नि। अनि तपाईँको बच्चाले आमा बाबाको आवाज निकाल्थ्यो, सुन्नुभयो बच्चाले बोलाइरहेको छ, त्यो पल सम्झिने कोसिस गर्नुहोस्। तपाईँहरू सबैले आज यो पलसम्म आइपुग्दा चाहेर नचाहेर त्यो बेलाको समयलाई, त्यो समयलाई, त्यो पललाई सम्झिने प्रयास गर्नु भएन, अथवा हामी सम्झिने समय भएन, अथवा हामी सम्झिन चाहेनौँ, तर आज यो पलमा तपाईँलाई सम्झाउने कोसिस गर्दैछौँ।
तपाईँ बिस्तारै बिस्तारै तोते तोते बोल्दै बामे सर्दै सर्दै तपाईँ बालक हुँदै हुर्किरहनु भएको छ। पहिलोचोटि आमाको मुखबाट निस्केका शब्दहरू तपाईँ सिक्दै हुनुहुन्छ। तपाईँकै आमाले जे गर्नुहुन्छ तपाईँ त्यही सिक्दै हुनुहुन्छ। त्यो पललाई सम्झिनुहोस्। अनि बिस्तारै तपाईँलाई विद्यालय पठाउनका लागि तपाईँकै आमाले मेहनत गरेर तपाईँलाई चिटिक्क पार्नु भएको छ। तपाईँको बुवाले तपाईँको लागि राम्रो ब्याग ल्याइदिनु भयो, जुत्ता चप्पल अनि राम्रो लुगा ल्याइदिनु भयो। त्यो पललाई सम्झिनुहोस्। थाहा छ त्यति बेला जब तपाईँ चिटिक्क परेर स्कुल जानका लागि तयार भएर घरदेखि बाहिर आउनुभयो, त्यति बेला तपाईँको आमा बुवाको आँखामा हजारौँ सपना थिए। तपाईँलाई ठुलो मान्छे बनाउने, संसारमा चिनाउने तपाईँको बुवा आमा खुसीका आँसु झार्दै हात हल्लाउँदै बिदा गर्नुभएको थियो। त्यो पललाई सम्झिने कोसिस गर्नुहोस्। अनि कोसिस गर्नुहोस् सम्झिनका लागि। दिनभरि स्कुलमा बिताइसकेपछि साँझ तपाईँ आउने बेलामा तपाईँकी आमाले तपाईँको लागि खाजा तयार गरेर राख्नुभएको थियो। कति बेला स्कुलबाट आउँछ होला बाटो हेरेर बस्नुभएको थियो। तपाईँको बुवाले घरिघरि फोन गरेर सोध्नुभएको थियो, बच्चा स्कुलबाट आयो? तपाईँकी आमा अहिलेसम्म आएको छैन, आत्तिदै भन्दै हुनुहुन्थ्यो। तपाईँ स्कुलबाट आउनुभयो, आमा भन्दै भित्र छिर्नुभयो। त्यति बेला तपाईँकी आमा यति खुसी हुनुभयो, हत्त नपत्त, बाबु तिमी ठिक त छौ, नानी तिमी ठिक त थियौ छौ। यो शब्दले तपाईँकी आमा निकै आतुर हुनुहुन्थ्यो। तपाईँको मुखबाट त्यो शब्द सुन्नका लागि म ठिक छु। अनि आजको दिन कस्तो भयो? आमाले आँखाभरि आँसु पार्दै सोध्नुभयो, आज निकै रमाइलो भयो होला है, सोध्दै हुनुहुन्थ्यो। अनि तपाईँ मक्क पर्दै, तपाईँलाई झिझो पनि लाग्यो होला, तपाईँलाई न्यास्रो पनि लाग्यो होला, त्यो तपाईँले आफ्नो आमालाई सुनाएका त्यो बालापनमा तपाईँ तुत्यो बोल्दै आमाको काखमा लटपटिँदै खाजा खाँदै आमाको काखमा जुठो फ्याँक्दै लटपटिँदै तपाईँले दिनभरिको कहानी बताएको त्यो पल सम्झिनुहोस्। त्यो समय सम्झिनुहोस्। त्यो बालापन सम्झिनुहोस्। तपाईँ हुर्की हुर्की आमालाई दुःख दिइदिई बाबाले भनेको नमानी माने तपाईँ साथीहरूसँग खेलेको, उफ्रेको, झगडा गरेको, लडेको, खाना नपाएर रोएको त्यो बालापनलाई सम्झिनुहोस्। अनि महसुस गर्नुहोस्, तपाईँ एउटा गल्ती गर्दा पनि तपाईँको बाबा आमा खुसी हुनुहुन्थ्यो। ठिक छ, सिक्छौ तिमी भनिरहेको त्यो पललाई सम्झिनुहोस्। र तपाईँ बालक त्यसरी त बिताउनु भयो र बिस्तारै तपाईँ किशोर अवस्थामा पुग्नुभयो। किशोर अवस्थामा विभिन्न खालका परिवर्तन आए। तपाईँका शरीरका अङ्गहरूको वृद्धि हुन थाले। तपाईँमा विभिन्न खालका मानसिक परिवर्तन हुन थाले। आफैले आफैलाई महान सम्झिन थाल्नुभयो। आफैले आफैलाई ठुलो मान्छे सम्झिन थाल्नुभयो। अब म त जे पनि गर्न सक्छु जस्तो तपाईँको शरीरमा, तपाईँको मनमा त्यस्तो खालको शक्ति उत्पन्न हुन थाल्यो। अहिले तपाईँ त्यो अवस्थामा हुनुहुन्छ। अहिले तपाईँ आफूले आफूलाई हेर्नुहोस्, आँखा बन्द गर्नुहोस्, लामो लामो सास लिँदै आफ्नो अहिलेको अवस्थालाई केलाउने प्रयास गर्नुहोस्। अहिले त्यो बालापन र अहिलेको अवस्था तपाईँ एउटै छ त। त्यो बालापनमा तपाईँको आमाले तपाईँलाई हुर्काउनु भयो, फुर्काउनु भयो, गल्ती गर्दा पनि तपाईँको गल्तीमा खुसी हुँदै हुर्काउनु भयो। अहिलेको समय तपाईँले त्यसै गरिकन आमालाई हँसाउने कोसिस गर्नुभएको छ त। तपाईँलाई थाहा छ, तपाईँको एक जोड कपडाको लागि, तपाईँको एक जोड चप्पलको लागि, बजारमा आएको फेसनको कुरा किनिदिनका लागि तपाईँको बुवाले वर्षौँ भयो लुगा नफेरेको, तपाईँको बुवाले वर्षौँ भयो मिठो नखाएको, वर्षौँ भयो जुत्ता चप्पल नफेरेको। के उहाँलाई रहर थिएन होला र राम्रो लगाउने, पार्टीमा जाने राम्रो जुत्ता लगाउने? उहाँलाई रहर थिएन होला र? तपाईँलाई थाहा छ, तपाईँकी आमाले अहिले तपाईँ यो अवस्थासम्म आइपुग्दा धेरै दुःख, कष्ट, चुनौती सहनु भएको छ। तपाईँकी आमाले तपाईँलाई हँसाउनका लागि, तपाईँको पेट भर्नका लागि कैयौँ रात रोएर भोकै बस्नुभएको छ, तपाईँलाई याद छ? आफूले धेरै गल्ती गरेका हुन्छौँ। विशेष गरी हामी जब जवान अवस्थामा पुग्छौँ, हाम्रो परिवारको महत्त्वलाई बिस्तारै हामी कम गराउँदै जान्छौँ। परिवारसँग घुलमिल कम हुँदै जान्छौँ। आमा बुवाले गरेको दुःख, मेहनत, परिश्रमलाई बिस्तारै बिर्सिँदै जान्छौँ। अनि दुनियाँको अगाडि हामी आफ्नो आमा बुवालाई चिनाउन लाज मान्छौँ। आमा बुवा बोलेको तपाईँलाई झर्को लाग्छ, रिस उठ्छ। के त्यही हो त हाम्रो जिम्मेवारी?
के त्यही हो त हामी छोराछोरी भइसकेपछि हाम्रो आमा बुवालाई गर्नुपर्ने दायित्व त्यही नै हो त तपाईँकी आमाले तपाईँको मुखमा तपाईँको ओठमा मुस्कान ल्याउनको लागि गरेको वर्षौँसम्मको मेहनत यसकै लागि हो त आफूलाई त लाग्छ नि म संसारकै सबैभन्दा भाग्यमानी छु भाग्यमानी को हो थाहा छ जो सधैँभरि आमाको काखमा बस्न सक्छ जो सधैँभरि परिवारको साथमा रहन्छ जो सानो सानो कुरा पनि परिवारलाई भन्न सक्छ त्यो मान्छे मात्रै भाग्यमानी जब तपाईँ बिस्तारै बढ्दै जानुहुन्छ तपाईँको उमेर बिस्तारै वृद्धि हुँदै जान्छ बिस्तारै तपाईँ परिपक्व बन्दै जानुहुन्छ जब तपाईँको आमा भन्ने दिन आउँछ जब तपाईँको बुहा बुवा भन्ने दिन आउँछ धेरै चुनौतीसँग धेरै दुःखसँग धेरै समस्यासँग जब तपाईँ जुझ्नुहुन्छ त्यति बेला तपाईँको परिवारको तपाईँकी आमाको तपाईँको बुवाको निकै याद आउँछ अनि सम्झिनुहुन्छ ओहो साँच्चीकै छोराछोरी हुर्काउन हामीले गरेको व्यवहार त साह्रै नराम्रो रहेछ छोराछोरी हुर्काउन साह्रै गाह्रो रहेछ त्यति बेला महसुस हुनेछ अहिले यो जवानीमा रसमा रागमा रमाइलोमा झुम्नका लागि परिवारलाई गरेको व्यवस्था परिवारलाई गरेको दुराचार त्यति बेला याद हुन्छ महसुस गर्ने प्रयास गर्नुहोस् परिवारलाई महसुस गर्ने प्रयास गर्नुहोस् परिवार जस्तो ठुलो कुरा संसारमा केही पनि छैन अनि एकछिन आँखा बन्द गर्दै लामो लामो सास लिँदै यदि अहिलेसम्म आमालाई अँगाल्न हाल्नु भएको छैन आमालाई जन्माउनु भयो हुर्काउनु भयो यहाँसम्म ल्याउने जुन दुःख गर्नुभयो त्यो मेहनतका लागि आमालाई एकचोटि अँगालो हालेर धन्यवाद भन्नुहोस् आज तपाईँको एक अँगालोको लागि आमा जिन्दगीभरि सम्झिरहनुहुनेछ याद गरिरहनुहुनेछ ये लास्ट अंतराज सबसे ज्यादा मेरा फेवरेट है बहुत सुंदर लिखा है क्या लिखा है सुनिए माँ बच्चों की जा होती है माँ बच्चों की जा होती है वो होते हैं किस्मत वाले वो होते हैं माया दियो ममता दियो माया दियो ममता दियो सही र दुख कष्ट संसार देखायो आमा तिमी देवी हौ आमा तिमी देवी हौ कष्ट संसार हजुर कार्यक्रम हाम्रो संवादमा हुनुहुन्छ यति बेला हामीहरू आज एकदमै महत्त्वपूर्ण विषयवस्तुमा चर्चा गर्छौँ भनेका थियौँ पक्कै पनि यहाँनिर चर्चा केही समयको लागि पक्कै पनि भइसकेको छ तपाईँहरूले सुन्नुभयो थोरै हामीहरू अनुभूतिको कुरा गर्न चाहन्थ्यौँ त्यसैले पनि अलिकति भावुक बनाउने प्रयास गऱ्यौँ पक्कै पनि हामी सफल भएका छौँ भन्ने विश्वास लिन चाहन्छौँ भावुक भन्दा पनि हामीले जुन हामी किशोर किशोर अवस्थामा अथवा चाहिँ अलिकति
भर्खर भर्खर 20-22 को अवस्था में जो कि हमें आपूला सोचिरहेका हुन्छौं परिवार को महत्व भन्दापनि आफ्नो डिसिजन अथवा चिडिनेपनालाई अलिकति ध्यान दिइरहेका हुँदैनौं त्यो कुरा चाहिँ अलिकति दुःख लाग्छ भन्ने कुराहरू केही कुराहरू थियो होला यो विषयमा हामी छलफल गर्नका लागि टेलिफोन लाइन खुला गरिसकेका छौं कोही साथी आइसक्नु भएको छ सम्भवतः मिलनजी हजुर नमस्कार जय सम्वाद कोही हुनुहुन्छ सम्भवतः मिलनजी सम्भवतः फोन कटिसकेको अवस्था हो शून्य 76501 तपाईँहरूको लागि हामीले खुला गरिसकेका छौँ आज विशेष गरेर अनुभूति को बारेमा हामी चर्चा गर्नेछौँ एकअर्कालाई कसरी बुझ्ने भन्ने कुरा चर्चा गर्नेछौँ हामीले एउटा कथा अथवा चाहिँ त्यसलाई बुनेका थियौँ त्यो सुन्नुभएको छ कोही साथी आइसक्नु भएको छ अब चर्चा गर्छौँ सम्वाद गर्छौँ हजुर नमस्कार जय सम्वाद हजुर नमस्कार नमस्कार जय सम्वाद जय सम्वाद को बोल्नु भयो होला कहाँबाट म सगुन्दाना मगर हो बारगङ्गा नगरपालिका तिन भक्तली म दिय किशोरी समाज केन्द्र कि किशोरी हुँ हजुर सगुनजी हजुर आराम हुनुहुन्छ हजुर कार्यक्रम सुरुदेखि नै सुन्दै आउनु भएको छ हजुर कार्यक्रम सुरुदेखि सुन्नु भएको छ नि त हुन्छ हामी अब बिस्तारै विषयवस्तुतर्फै लाग्छौँ तपाईँले सुन्नुभएको भएदेखि हेलो हेलो तपाईँले अघिको कथा सुन्नुभयो होइन जुन हामीले बुनेका थियौँ थोरै भूमिका बाँधेर इन्दुजीले कथा सुनाउनु भएको थियो अथवा चाहिँ परिवेश सुनाउनु भएको थियो सुन्नुभयो होइन हजुर सगुनजी हजुर मैले भर्खरै महसुस हुने एउटा माध्यममा गराएँ होइन तपाईँहरू गर्नुभयो कि गर्नु भएन आँखा बन्द गर्नुभयो सगुनजी हजुर सुनिरहनु भएको छ हामी बोलेको भर्खरै हामीले जुन खालको अभ्यास गर्न लगायौँ त्यो गर्नुभयो कि गर्नु भएन गर्नु भएन है सगुनजी म तपाईँलाई एउटा क्वेसन सोधौँ जिज्ञासा राखौँ तपाईँ अहिले हुनुहुन्छ नि कति वर्ष हुनुभयो 13 वर्षको हुनुभयो हजुर अनि तपाईँको परिवारमा नि छ नि तपाईँ आफ्नो कुराहरू चाहिँ सबैभन्दा सजिलै कोसँग राख्ने गर्नुहुन्छ हजुर आफ्नो कुराहरू छ नि त्यो कुरा चाहिँ कोसँग राख्ने गर्नुहुन्छ मम्मीसँग किन मम्मीसँग राख्नुहुन्छ सबैभन्दा धेरै मम्मीले माया गर्नुहुन्छ मम्मीले माया गर्नुहुन्छ हजुर हो सगुनजी मम्मीले माया गर्नुहुन्छ त भन्नुभयो तपाईँले मम्मीलाई माया गर्नुहुन्छ त हजुर मम्मीले तपाईँलाई अघि भने जस्तै होइन सानो अब गर्भदेखि नै एकदमै हेरचाह गर्दै अनि त्यसपछि जन्मिसकेपछि हेरचाह गर्दै एकदमै स्याहार सुसार गर्दै तपाईँलाई 13 वर्षसम्मको बनाउनु भयो होइन मम्मी बुवा जस दुइटैको भूमिका रह्यो अब अहिले चाहिँ अहिले पछिल्लो क्रममा तपाईँले मम्मीलाई माया गरेर मम्मीलाई केही सहयोग गर्ने केही काम गर्ने गर्नुहुन्छ तपाईँले गर्छु के गर्नुहुन्छ होला भन्दैन न के गर्नुहुन्छ सगुनजी हजुर आफैले गर्ने कुरालाई पनि सोध्नुपर्छ र भने पर्दैन नि होइन अनि एकअर्काको अब तपाईँलाई अर्को प्रश्न गरौँ अब 13 वर्षको हुनुहुन्छ कति कुरा बुझ्नुहुन्छ अथवा चाहिँ त्यसमा भन्नुहुन्छ एकअर्काको पिर मर्का चाहिँ कसरी बुझ्न सकिन्छ होला हामीले भन्न सक्नुहुन्छ होला भावनाहरू बुझेर एकअर्कालाई बुझेर होइन त हस् धेरै धेरै धन्यवाद सगुनजी धेरै खुसी लाग्यो हामीसँग जोड्नुभयो सम्वादका लागि आउनुभयो फेरि पनि तपाईँसँग कुराकानी गरौँला आजलाई भने नमस्कार जय सम्वाद नमस्कार जय सम्वाद यति बेला हाम्रो माझमा सगुन राणा मगर हुनुहुन्थ्यो बाणगा नगरपालिका 3 भक्तौलीबाट दियो किशोरी सम्वाद केन्द्र कि किशोरी हुनुहुन्थ्यो
सुन्ने क्षेत्र 550-180 तपाईँहरूको लागि हामीले खुला गरिसकेका छौँ। त्यसमा तपाईँहरूले डायल गरेर हामीसँग कुराकानी संवाद गर्नको लागि आउन सक्नुहुन्छ। विशेष गरेर हामीहरू आज अनुभूतिका बारेमा चर्चा गर्दैछौँ। कोही साथी आइसक्नु भएको छ, हजुर नमस्कार, जय संवाद। हजुर कोही हुनुहुन्छ? नमस्कार, सम्भवत कोही साथी हुनुहुन्थ्यो, सम्पर्क टुटिसकेको छ, टेलिफोन लाइनमा केही समस्या हो जस्तो लाग्दैछ। मिलनजीले कनेक्ट गर्ने प्रयास गर्दै हुनुहुन्छ। सुनिश्चित 550-180 तपाईँहरूको लागि हामीले खुला गरिसकेका छौँ। कोही साथी हुनुहुन्थ्यो, प्रयास गर्दै थियो हामीले कनेक्ट गर्नुको लागि, तपाईँहरू आउनुहोस्। इन्दुजीले विशेष गरिकन माता तीर्थ औँसी पनि हो होइन, यस समयमा आज हामी अनुभूतिका कुरालाई जोडिरहेका छौँ। उसो त परिवारमा अनुभूति गर्नका लागि माता तीर्थ औँसी चाहिरहनु चाहिँ पर्दैन, सँगसँगै आज हामी अनुभूतिको कुरा गर्दाखेरि परिवारसँग कसरी हामी घुलमिल हुने भन्ने कुराहरू चाहिँ हामी जोड्नेछौँ भन्दै गर्दा कोही आउनु भएको छ। हजुर नमस्कार। नमस्कार, नमस्कार, जय संवाद। कहाँदेखि को बोल्नु भयो हजुर? म रवि थारू, गौतम बुद्ध किशोर संवाद केन्द्र, बारगंगा नगरपालिका धारा देउवा पारबाट। रबिन थारू, रवि थारू, थारू रवि। हजुर रविजी, हजुर तपाईँ अहिले पढ्नुहुन्छ हो? कतिमा पढ्ने किशोर हुनुहुन्छ तपाईँ? म अहिले यो आठ कक्षा हामी अब विषयवस्तुतर्फ लाग्दैछौँ। हामीलाई सुरुदेखि सुन्दै हुनुहुन्छ हो? हामीले आँखा बन्द गरेर एकछिन सुन्नु होला भन्ने कुरा गरेका थियौँ, गर्नुभयो त? के महसुस पाउनुभयो त्यसबाट, के भन्न सक्नुहुन्छ तपाईँले बुझेको महसुस गरेको कुरा? महसुस मैले त्यो अघि नै म्याडमले भन्नुभएको कि कथा मम्मीको बारेमा सानोमा त्यही आँख चिम्मा गरेर आनन्द आयो, आफ्नो बालपनको उमेर सम्झेर मलाई आनन्द आयो के। त्यो कथा सुनिरहँदाखेरि अथवा चाहिँ त्यो अघि गरेको कहानी अथवा चाहिँ विषयवस्तु सुनिरहँदाखेरि रविजीलाई केही नयाँ कुरा सिके जस्तो अनुभव भयो? हजुर हजुर। के कुरा सिके जस्तो लाग्यो भन्नुहोस् त? पहिले म मम्मीको बारेमा केही सोध्दैन थिएँ, आज तर यो आज म्याडमले भन्नुभयो रियलाइजेसन, त्यसै गरी म आँखा चिम्मा गरेर आज रियलाइजेसन गरेर आफ्नो मम्मीको बारेमा केही सोचेको छु आज। रविजी हजुर, के सोच्नु भयो त मम्मीको बारेमा सुनौ? मम्मीले हाम्रो भविष्यको लागि यति सोच्नुहुन्छ, तर हामी आफ्नै साथीहरू गलत साथीहरूको सङ्गत गरेर नराम्रो बाटोतिर गइन्छ, मम्मीले भनेको मान्दैनौ, तर आज मलाई थाहा भयो कि मम्मीले हाम्रो लागि यति दुःख कष्ट गर्छन्, तर हामी आफ्नो आमाको लागि केही गर्न सकेको छैन। अरे कस्तो राम्रो कुरा भन्नुभएको रविजी। हजुर, भनेपछि अब चाहिँ तपाईँको मम्मीलाई तपाईँले अब गर्ने व्यवहार चाहिँ फरक हुन्छ है? हजुर, आज मैले भर्खर सिक्या मम्मीलाई पनि म सघाउनेछु, आफूले सक्ने काम चाहिँ गर्नेछु है। हजुर, निकै नै खुसी लाग्यो रवि जी तपाईँ सम्पर्कमा आउनुभयो र केही कुरा हामीले रेडियो कार्यक्रम मार्फत हामीले तपाईँलाई तपाईँको जीवनमा परिवर्तन ल्याउने प्रयास गरेका थियौँ, पक्कै पनि सफल भएका छौँ भन्छौँ। रविजी तपाईँले भनेको अघि भनेको कुराहरूलाई चाहिँ अझ गहन तरिकाले सोचेर पक्कै पनि आमा बुवा अरूको दुःख कष्ट बुझ्ने प्रयास गर्नुहोला है, अनुभूति गर्ने प्रयास गर्नुहोला भन्दै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धेरै कुरा बुझ्नु भएको छ भन्ने विश्वास लियौँ हामीले तपाईँको कुराबाट। हस्त नमस्कार, जय संवाद। नमस्कार, जय संवाद। यति बेला रवि थारू हुनुहुन्थ्यो, बाडङ्गा नगरपालिका 11 देवभरबाट। उहाँले निकै राम्रो कुरा गरेर जानुभयो, पक्कै पनि अघि भनिएका विषयवस्तुबाट कुराबाट जीवन हामीले परिवर्तन गर्न सक्छौँ, केही कुरा जीवनमा पक्कै पनि परिवर्तन ल्याउने छु मैले पनि, जुन कुरा चाहिँ मैले बुझ्न सकेको थिएन, अहिलेसम्म यस्तो दुःख कष्ट गरेर हुर्काउनु भएको रहेछ भन्ने कुरा उहाँले गर्नुभएको छ। टेलिफोन लाइन हामीले खुला गरेका छौँ, 0 क्षेत्र 550-180 कोही साथी आइसक्नु भएको छ यति बेला भने। हजुर नमस्कार, जय संवाद। हजुर नमस्कार, जय संवाद। कहाँदेखि को बोल्नु भयो होला? म बाडगंगा 11 चेतियादेखि करिश्मा थापा। करिश्मा थापा बोल्नुभयो होइन, चेतियाबाट। करिश्माजीले के गर्नुहुन्छ होला? हजुर करिश्माजी, हजुर सुन्दै हुनुहुन्छ? हजुर तपाईँले के गर्नुहुन्छ अहिले?
अध्ययन कतिमा पढ्नुहुन्छ? अहिले बीबीएस फर्स्ट इयर। बीबीएस फर्स्ट इयर पढ्ने। अनि तपाईँले कार्यक्रम सुरुदेखि सुन्नु भएको छ होइन? अघि हामीले तपाईँलाई आँखा चिम्म गरेर एकदम लामो सास फेर्दै कर्मश त्यो अभ्यास गर्नुहोस् भनेका थियौँ नि त होइन? त्यो गर्नुभएको थियो अघि? ल अब ठ्याक्कै त्यसैमा रहेर हामी तपाईँले प्रश्न गर्न चाह्यौँ यति बेला, कस्तो महसुस गर्नुभयो? मम्मीको माया त लाग्छ त सम्झिँदा झन् धेरै माया लाग्यो मम्मीलाई, एकदम राम्रो आनन्द आयो मम्मीको मायाको बारे फेरि सोच्न पाउँदा। कहाँ हुनुहुन्छ मम्मी करिश्माजीको? मेरो मम्मी घरै हुनुहुन्छ अहिले। हजुर घरमै हुनुहुन्छ है? हजुर। कहिले काहीँ त्यस्तो कुनै पल छ तपाईँको कारणले गर्दा तपाईँको मम्मी एकदमै खुसी भएको, कुनै त्यस्तो पल छ भन्न मिल्छ? खुसी भएको हजुर तपाईँले गर्दा तपाईँकोमा एकदमै खुसी भएको पल मम्मी बाबा? दुःख दिएको चाहिँ छ कि? करिश्माजी, आजको कार्यक्रमबाट एउटा यो चाहिँ मैले परिवर्तन गर्छु है भन्ने केही लाग्यो तपाईँलाई? त्यस्तो भयभर भन्नु है, हामीसँग सेयर गर्नु न। अबदेखि मम्मीले भनेको केही कुरामा पनि नराम्रो सोच्दैन, केही भने पनि मेरै लागि हो भन्ने सोचेर मम्मीले भनेको कुरालाई जस्तो कुरालाई पनि राम्रो सोच्छु भन्ने सोचेको हो। निकै उत्कृष्ट विचार, अत्यन्तै खुसी लाग्यो करिश्माजी। अनि त्यो बाहेक अरूको पिर मर्का चाहिँ कसरी बुझ्न सकिन्छ भन्ने विषयमा तपाईँले केही भन्न चाहनुहुन्छ? अरूको पिर मर्का भन्नुभयो? हजुर, कसरी बुझ्ने होला हामीले, कसरी बुझ्न सक्छौँ? हजुर निकै राम्रो कुरा, उत्कृष्ट कुरा आयो। व्यवहार हेरेर उसको होइन उसले के गरिरहेको छ भन्ने कुरा, उसको भावना के छ, उसले कस्तो व्यक्त गरिरहेछ भन्ने कुरा गरेर है नि त। हस्, धेरै धेरै धन्यवाद करिश्माजी सम्पर्कमा आउनुभयो, हामीसँग संवाद गर्नुभयो। फेरि पनि संवाद गरौँला, आजलाई भने बिदा गर्छौँ। हजुर नमस्कार, जय संवाद। नमस्कार, जय संवाद। यति बेला करिश्मा थापा हुनुहुन्थ्यो बाडङ्गा नगरपालिका 11 चेतियाबाट, शून्य क्षेत्र 550-180 को बाटो भएर साथी आउनुभएको थियो। उहाँले पनि निकै राम्रो कुरा गरेर जानुभयो। कोही साथी फेरि आइसक्नु भएको छ, हामी जति सक्यो धेरै कल लिने प्रयास गर्दैछौँ। हजुर नमस्कार, जय सम्वाद। हेलो नमस्ते, हजुर को बोल्नुभयो होला? म बाडङ्गा नगरपालिका वडा नम्बर 3 डाँडाको लालीगुराँस किशोरी संवाद केन्द्रबाट विद्या विष्ट। विद्या विष्ट बोल्नुभयो होइन? विद्याजी पनि अध्ययन गर्नुहुन्छ होइन? नाइन क्लासमा अध्ययन गर्नुहुन्छ। तपाईँको चाहिँ परीक्षा सम्भवतः सकिसकेको थियो, त्यसपछि लकडाउन भयो होइन त? परीक्षा सकिसकेपछि लकडाउन भयो होइन त? हुन्छ विद्याजी, हामीसँग समय कम छ त्यसैले हामी विषयवस्तुतर्फ लाग्छौँ। आज जुन हामीले अभ्यास गर्नुहोस् भनेको थियो, आँखा बन्द गरेर होइन लामो सास फेर्दै सुन्नु होला अनि महसुस गर्नुहोला भनेका थियौँ, सुन्नु भएको थियो? कस्तो महसुस गर्नुभयो? अब यसलाई हामीले ढाँटेर बनावटी गर्नुपर्ने पक्कै पनि छैन होइन, जे छ त्यही भनिदिनुहोस् है त। त्यतिखेर मैले मेरो मम्मीलाई दिएको दुःखहरू अनि मम्मीसँग मैले पाएको सुख अनि मम्मीसँग बिताएका रमाइलो पलहरूलाई याद गरे। आहा, निकै रमाइला पल अनि सँगसँगै दुःखका कुरा पनि गर्नुभयो। अनि सँगसँगै महत्त्वपूर्ण प्रश्न चाहिँ अर्को के भने, मैले यो चाहिँ गल्ती गरिरहेको रहेछु है, यो चाहिँ गर्न नहुने भन्ने केही लाग्यो? मम्मीको धेरै कुराहरू कुनै कुनै जुन आफूलाई मन लागे मन परेको हुन्न त्यो कुरालाई मैले अटेरी गरेको थिएँ अनि आज मैले सिकेँ कि मम्मीले कुनै पनि कुरा हाम्रो लागि नराम्रो होस् भनेर चाहनुहुन्न, सबै कुरा राम्रो नै भन्नुहुन्छ भन्ने थाहा भयो। विद्याजी हजुर, त्यो कुरा चाहिँ आज महसुस गर्नुभयो होइन? अब चाहिँ तपाईँले अबदेखि चाहिँ मैले मेरो व्यवहारमा अथवा मेरो परिवारलाई मेरो मम्मीप्रति बाबाप्रति यो चाहिँ व्यवहार फरक गर्छु भन्ने केही छ तपाईँको? आजदेखि चाहिँ कस्तो व्यवहार गर्नुहुन्छ एक्चुली भनिदिनु न, कुन चाहिँ व्यवहारको फरक गर्नुहुन्छ? साँच्ची हो, कति राम्रो कुरा, निकै राम्रो कुरा आयो विद्याजी, साह्रै खुसी लाग्यो। अब तपाईँले भनेका कुरा हामीलाई सुनाउनको लागि मात्र नभएर पक्कै पनि महसुस गर्नु भएको छ भने हामी विश्वास लिएका छौँ। धेरै खुसी लाग्यो संवाद गर्नुभयो हामीसँग।
अब भने बिदा गर्न चाहन्छु। हजुर नमस्कार, जय सम्वाद। हजुर यति बेला बाडङ्गा नगरपालिका तीन ठाँटी डाँडाबाट लाली गुराँस किशोरी सम्वाद केन्द्र कि किशोरी विद्या विष्ट हुनुहुन्थ्यो। उहाँले पनि आफ्नो विचारहरू राखेर हामीसँग सम्वाद गरेर गइसक्नु भएको छ। सम्वादमा धेरैले आज भन्नुभएको छ हामीले चेन्ज गर्छौँ, आजमा हाम्रो आजबाट चाहिँ केही न केही व्यवहार चेन्ज गर्छौँ भनेर जानुभएको छ। कोही साथी आइसक्नु भएको छ फेरि पनि शून्य क्षेत्र 550 180 को बाटोबाट। हजुर नमस्कार, जय सम्वाद। कोही हुनुहुन्छ? हजुर नमस्कार, कोही हुनुहुन्थ्यो, सम्पर्क टुटेको छ। इन्दुजी, अत्यन्तै खुसी लागेको कुरा, पक्कै पनि हामीले भनेका थियौँ आजको कार्यक्रमलाई अलिकति विशेष गराउने प्रयास गर्दैछौँ, जसलाई अनुभूतिको कुरा गर्न चाहन्छौँ र व्यवहारमै पनि कसरी परिवर्तन गर्ने भन्ने कुरा चर्चा गर्नेछौँ भन्ने हामीले सुरुमै भनेका थियौँ। जस अनुसार पक्कै पनि जति पनि साथीहरू आउनुभयो उहाँहरूले भन्नुभएको छ हामीहरू केही न केही व्यवहार परिवर्तन गर्छौँ भनेर खुसी लागेको छ। यसैबीच कोही साथी आइसक्नु भएको छ। हजुर नमस्कार। नमस्कार, जय सम्वाद। नमस्कार, जय सम्वाद। कसलाई जय सम्वाद गर्यौँ हामीले? बालगङ्गा नगरपालिका रसमेचकरी नाराबाट कालिका किशोरी सम्वाद केन्द्रको किशोरी पवित्र थारूलाई। पवित्र थारूलाई हामीले जय सम्वाद गर्यौँ नि त, निकै खुसी लाग्यो। पवित्रजी, सन्चै आराम हुनुहुन्छ? हजुर, अनि हजुरलाई? हामी पनि आराम छौँ, सुरुदेखि सुन्नु भएको छ नि त? हजुर, ठिक छ। सुरुदेखि सुनेको भएदेखि हामीले भनेको अभ्यास गर्नुभयो होला, आँखा बन्द गरेर होइन अभ्यास गर्नु होला भनेका थियौँ। कस्तो अनुभव भयो? अब ठ्याक्कै त्यही भनौँ हामीले प्रश्न गरिरहेका छौँ, कस्तो अनुभव गर्नुभयो तपाईँले? अब आफ्नो बालपनको उमेरलाई सम्झने, रमाइलो नरमाइलो के भयो, यी दुःख सुखको कुराहरू सम्झिने। हजुर, यसबाट केही सिक्ने अवसर मिल्यो होला त? हजुर, के सिक्ने अवसर मिल्यो पवित्रजी भन्नु त? आफ्नो आमालाई कहिले पनि दुःख नदिने, दुखाउँदा पनि सहयोग गर्ने। हजुर, यो त सिकेका कुरा भए, हामीले व्यवहारमा लागू गर्छौँ त? हजुर गर्छौँ, व्यवहारमा लागू गर्छौँ हैन त? हजुर। इन्दुजी केही भन्नु चाहनुहुन्छ? हजुर, कार्यक्रम सुन्ने बेलामा तपाईँ परिवारसँगै हुनुहुन्छ कि एक्लै हुनुहुन्छ? सँगै सँगै बसेर सुनिरहनु भएको छ? हजुर, मम्मीले देख्यो त आमाको महत्त्व भन्नुभयो कि भन्नु भएन? हजुर बुझेन। मम्मीले, तपाईँको मम्मीले नि हजुर देख्यौ त आमाको महत्त्व कति हुँदो रहेछ भनेर भन्नुभयो कि भन्नु भएन? हजुर भन्नुभयो है। अनि अब तपाईँलाई चाहिँ एउटा जिज्ञासा, यदि तपाईँले आज महसुस गर्नुभयो, अभ्यास गर्नुभयो भने हजुर, अब तपाईँको आमालाई चाहिँ आगामी दिनमा कस्तो व्यवहार गर्ने सोच गर्नु भएको छ त? आफ्नो आमालाई कुनै थोरै गाली गरे पनि नराम्रो नसोच्ने, अनि आमाको सहयोग गरिरहने। निकै निकै राम्रो कुरा आयो, धेरै खुसी लाग्यो पवित्रजी। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सम्वादका लागि जोड्नुभयो, भन्दै बिदा गर्न चाहन्छौँ। हस्त नमस्कार, जय सम्वाद, जय सम्वाद। हामी आजको कार्यक्रमको अन्तिम कल लिएका थियौँ, अब यसपछि हामीहरू कल लिन असमर्थ छौँ। साँच्चै नै अनुभूति एउटा अति नै गम्भीर कुरा हो, जसले पाए त्यसले यो अनुभूति भन्ने कुरा गर्न सक्दैन। इन्द्रजी पक्का पनि अघि गरेको अभ्यासले अहिलेसम्म मनमा कस्तो त्यो हुन्छ नि एक खालको आभास भइरहेको छ अहिलेसम्म पनि। मलाई लाग्छ तपाईँहरू जसले रेडियो सुनेर बसिरहनु भएको छ, जसले जसले यो अभ्यास गर्नुभयो, तपाईँहरू सबैजनालाई आज तपाईँहरू भित्री मनदेखि सोचिरहनु भएको छ होला परिवारको महत्त्व, आमाको महत्त्व अनि बुवाको महत्त्व। थाहा छ तपाईँलाई यो संसारमा जतिसुकै हामी जोसुकै सम्बन्ध गाँसिए तापनि, नयाँ पुराना असल खराब जतिसुकैसँग सम्बन्ध गाँसिए पनि कहिल्यै नटुट्ने अनि कहिल्यै कुभलो नसोच्ने एउटा मात्रै सम्बन्ध हो, त्यो बाबा आमा। हिन्दूजीले भने जस्तै बुवा आमा नै मान्नुहोस्, 100% मान्नुहोस्, बुवा आमा मात्रै हुन् कि तपाईँको कहीँ न कहीँ रूपमा कुनै पनि हिसाबले कहीँनिर पनि कुबलो नसुत्ने भनेको दुई मात्र व्यक्ति भनेका बाबा र आमा हुन्। आज माता तीर्थ औँसी हो, मैले फेसबुकमा धेरैलाई देखेको थिएँ फोटो हाल्ने क्यार्ने होइन, आमाको फोटो हाल्ने राख्ने, त्यो भनिरहँदा आमाको फोटो राख्नुहोस्, भेरी गुड, एक्सिलेन्ट, धेरै खुसी लाग्छ। आमाहरूले आफ्नो आमालाई अरूमा चिनाउनुहुन्छ, माता तीर्थको औँसीको शुभकामना दिनुहुन्छ, टिका लागेको फोटो हाल्नुहुन्छ, एक्सिलेन्ट, धेरै राम्रो,
तर प्लिज मनले पहिला श्रद्धा गर्नुस् अनि फोटो हाल्नुस्, त्यसमा हाम्रो कुनै आपत्ति रहन्न। तर देखावटीको लागि मात्र फेसबुकमा फोटो राख्नुहुन्छ भने तपाईँ गलत हुनुहुन्छ। हामी रेडियो सुन्ने किशोर किशोरलाई मात्र होइन, जो कोहीलाई हर कोहीलाई भन्न चाहन्छौँ, यदि आमा बुवालाई तपाईँहरूले फेसबुकै मात्रै बुझ्दै हुनुहुन्छ भने कृपया नबुझ्नुहोस्। आमा बुवा मात्रै हो, अहिले पनि भनिसक्यो, तपाईँहरूलाई कुभलो नचिताउने एक मात्र जोडी भनेको आमा बुवा हो। त्यसैले गर्दा देखावटी भन्दा पनि साँच्चीकै माया गर्नुहोस्, फेसबुकमा राख्नुहोस्, केही फरक पर्दैन। तर पहिले माया गर्नुहोस्, श्रद्धा सुमन गर्नुहोस्, हृदयले भित्री कुनाबाट माया गर्नुहोस्, आमाले भनेको मान्नुहोस्। साना तिना गल्ती कमजोरलाई केही छैन, आमाले गाली गरेको हो नि त, बाबाले गाली गरेको हो नि त, यत्रो हुर्काउनु भयो, बढाउनु भयो, दुःख कष्ट गर्नुभएको छ भनेर सुनिदिनुहोस् न, केही बिग्रिन्छ त? झर्किनै पर्ने हो त, होइन नि त। त्यसैले प्लिज हामीले एक अर्काको दुःख पीर मर्कालाई बुझ्ने कोसिस गरौँ। यतिन्जेल हामीले अनुभूति कसरी गर्ने भन्ने विषयमा अथवा अनुभूति कस्तो भइरहेको छ भन्ने विषयमा चर्चा परचर्चा गरिसकेका थियौँ। अब भने हामी तपाईँलाई, समयको एकदमै कम छ, तसर्थ अनुभूति गर्ने के तरिकाहरू हामी सिकाउँदैछौँ, कसरी महसुस गर्ने, कसरी अनुभूति गर्ने भन्ने कुराहरूलाई हामी सिकाउँदैछौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा, अरूलाई सकारात्मक दृष्टिकोणले हेर्नुपर्दछ। जस्तो कि तपाईँ हाम्रो सोच के हुन्छ, म मात्रै जान्ने, म मात्रै सुन्ने, मैले मात्रै गरेको ठिक हुन्छ, मैले मात्रै बोलेको ठिक हुन्छ भन्ने हाम्रो सोच हुन्छ, त्यो बिल्कुल हटाउनुहोस्। त्यसले गर्दा मान्छेमा घमण्डीपना हुन्छ, मान्छेलाई सबैलाई समान तरिकाले हेर्ने नजर चाहिँ कम हुन्छ। त्यस्तै गरिकन शिष्ट भाषाको प्रयोग गर्नुहोस्। तपाईँ जोसँग बोल्दै हुनुहुन्छ, बालबालिकासँग बोल्दै हुनुहुन्छ, ठुलो मान्छेहरूसँग बोल्दै हुनुहुन्छ भने व्यक्ति अनुसार तपाईँ शिष्ट भाषाको प्रयोग गर्नुभयो भने अनुभूति गर्न सहज हुन्छ। त्यस्तै गरिकन कुरा सुन्न र मैले बुझ्छु भन्ने कुरा व्यक्त गर्ने, कसैले बोलेको कुराहरू चाहिँ सुन्नको लागि मात्रै नभएर चाहिँ मैले बुझ्नको लागि कुरा सुन्नुपर्छ भन्ने भावनाको सबैजनाले विकास गर्नुपर्छ। यसै गरी हामीहरूले सकेसम्म मद्दत गर्ने अथवा सुझाव दिने, सुझाव दिने भन्दैमा हरेक पल हरेक कुरामा सुझाव दिने, कमेन्ट गर्ने भन्ने होइन कि, राम्रो तरिकाले सोचेर सुझाव दिने र मद्दत गर्ने पनि गर्नुपर्छ। सँगसँगै एउटा चाहिँ सबैभन्दा महत्त्वपूर्ण लागेको कुरा के भने, तपाईँ एकपटक त्यो मान्छे जो मान्छे तपाईँको अर्कोपट्टि छ उसको ठाउँमा बसेर हेर्नुहोस् त एकपटक, एकपटक तपाईँ आमा बनेर हेर्नुहोस् त, दिनभरि बिहानबाट साँझ रातिसम्म सोचेर हेर्नुहोस् त, एकपटक बाबाको भूमिका एकपटक सोचेर हेर्नुहोस् त, एकपटक त्यो व्यक्तिको महसुस गरेर हेर्नुहोस् त। हामीले सँगसँगै जोड्न पनि चाहन्छौँ, अपाङ्गता भएका व्यक्तिहरूलाई पनि कहिलेकाहीँ अनुभूतिका कुराहरू गरिँदैन, हामीले अपाङ्गता भएका व्यक्तिहरूलाई हेल चेक्राइ गर्ने, हेला गर्ने कुराहरू पनि देख्छौँ, त्यो पनि अलिकति महसुस गर्नुहोस् त, म पनि त्यो स्थानमा हुन्थेँ भने कस्तो हुन्थ्यो भन्ने। जीवनोपयोगी सिपको दोस्रो सिप अनुभूतिको विषयमा आज हामीले धेरै चर्चा परचर्चा गऱ्यौँ, एकदम कार्यक्रमलाई खास बनाउने, विशेष गराउने जमर्को गऱ्यौँ। मलाई लाग्छ कार्यक्रम तपाईँलाई मन परेको छ होला, अभ्यास पनि गर्नुभएको छ होला। अब भने हामी अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। हिजोको प्रश्नबाट धेरैजनाले म्यासेज दिनुभएको थियो, हाम्रो बाणगङ्गा नगरपालिका कपिलवस्तुमा मात्रै नभएर हाम्रो कार्यक्रम सुनेर कपिलवस्तु भन्दा बाहिर जिल्लाबाट पनि हामीलाई म्यासेज गर्नुभएको छ। बाहिर जिल्लाबाट म्यासेज गर्ने सबैजनालाई एकमुष्टमा हामी धन्यवाद दिन चाहन्छौँ। र हिजोको प्रश्न थियो, पक्कै पनि हिजोको प्रश्न थियो, आत्मविश्वास बढाउनका लागि के गर्नु पर्दछ होला भन्ने, जसमा हामीलाई अत्यन्तै धेरै नै एसएमएस आएको थियो। त्यसमध्ये उत्कृष्ट सर्वोत्कृष्ट भन्नुपर्छ एन्सर दिने आजको विनर हुनुहुन्छ, आजको विनर हुनुहुन्छ को हुनुहुन्छ इन्दुजी? बाणगङ्गा नगरपालिका वार्ड नम्बर 2 संगीता योगी। संगीता योगी बाणगङ्गा नगरपालिका 2 पक्कै पनि उहाँ विजेता हुनुहुन्छ, होइन त? उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। कंग्रेचुलेसन्स, कंग्रेचुलेसन्स भन्दै अब भने हामीसँग समय कम छ, आजको लागि प्रश्न राख्ने बेला भएको छ। भोलि तपाईँहरूले पक्कै पनि यसको उत्तर लेखेर एसएमएस गर्नुहोला। सबैभन्दा पहिले प्रश्न, एसएमएस पठाउनुभन्दा अगाडि तपाईँको आफ्नो नाम, सम्वाद केन्द्रको नाम चाहिँ स्पष्ट रूपमा लेखेर पठाउनु होला। धेरैजना साथीहरूले आफ्नो नाम र सम्वाद केन्द्रको नाम अथवा ठेगाना नलेखेको कारणले गर्दा हामी त्यो म्यासेजलाई समावेश गर्न असमर्थ भएका छौँ। तसर्थ सबैजनाले आफ्नो नाम र सम्वाद केन्द्रको नाम अथवा ठेगाना स्पष्ट रूपमा 98144553 म्यासेज पठाउनका लागि अनुरोध गर्दै भोलिको लागि प्रश्न रहेको छ। भोलिको लागि प्रश्न रहेको छ, अनुभूति अथवा महसुस गर्दाको के फाइदा हुन्छ? फेरि पनि प्रश्न,
अनुभूति अर्थात महसुस महसुसीकरण गर्दाको के फाइदा हुन्छ टिप्नुभयो होला अनुभूति गर्दाको फाइदा के हुन्छ भनेर नम्बर फेरि पनि दोहोऱ्याउन चाहन्छौँ हिजो अस्ति पनि भन्दै आएका छौँ 9814543643 मलाई एक ठाउँबाट अङ्ग्रेजीमा पनि भनिदिनु होला भन्ने आएको थियो त्यसैले म भन्न चाहन्छु 9814453643 हजुर यो नम्बरमा हामीलाई म्यासेज गर्नु होला तपाईँहरूमध्येको सर्वोत्कृष्ट म्यासेजलाई हामीले प्रस्तुत गर्नेछौँ भन्दै हामीले आजको विजेतालाई पक्कै पनि सम्पर्क गर्नेछौँ भन्दै आजको कार्यक्रम सुनिदिनु भयो सबै सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ जो पनि आउनुभयो हामीलाई साथ दिनको लागि संवादका लागि किशोरी सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो आवाजलाई तपाईँको रेडियो सेटसम्म पुर्याउन सहयोग गर्ने मिलनजीलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छु र आज माता तीर्थ औँसी भएको हुनाले संसारभरिका सम्पूर्ण आमाहरूलाई एकमुष्टमा नमन गर्दै हामी कार्यक्रम सञ्चालकमा इन्दु परियार म बिएच काशी यहाँबाट बजी लिन चाहन्छु हवस् त नमस्कार जय सम्वाद।